तिमी अहिले जान्दैनौ तर पछि बुझ्नेछौ भन्ने शीर्षक अन्तर्गत सँगै परमेश्वरको पवित्र इच्छाबारे अध्ययन गर्ने समय लिनेछौ लिनेछौँ वर्ष अघि यीशुज्यूले गोडा धुने धर्मविधिको समयमा प्रेरितहरूलाई यस्तो वचन दिनुभयो म के गर्दैछु तिमी अहिले जान्दैनौ तर म किन यसो गर्दैछु भनेर तिमीले पछि बुझ्नेछौ दाजुभाइ दिदीबहिनीहरू विश्वासको मार्गमा त्यस्ता अवस्थाहरू कति धेरै आइपरेका छन् भन्ने कुरा के यहाँहरूलाई थाहा छ परमेश्वरले किन अब्राहमलाई तिनको एकमात्र छोरो इस्साकलाई होमबली गर्न लगाउनु भएको होला अनि नवालाई किन जहाज बनाउन लगाउनु भएको होला परमेश्वरले वचन दिनुभएको त्यो क्षणमा हामीले किन त्यसो गर्नु परेको होला भन्नेबारे थाहा नभएको अवस्थाहरू साँच्चै धेरै थिए तर परमेश्वरले किन त्यसो गर्नुभएको होला भनेर बुझ्न सकिने समय पनि आउने छ नि होइन र वर्तमान युगमा परमेश्वरले यी कार्यहरू गर तर ती कार्यहरू नगर भन्नुहुँदा हामीले परमेश्वरको इच्छालाई नबुझेर यसरी सोच्न पुग्छौँ म यो कार्य गर्न चाहन्छु तर परमेश्वरले किन त्यो नगर्नु भन्नुभएको होला वा म त्यसो गर्न चाहन्न तर परमेश्वरले किन त्यसो गर्नु भन्नुभएको होला यद्यपि केही समयपछि परमेश्वरले सबै कुरा थाहा दिनुहुनेछ बाइबलको सैसठीवटा पुस्तकहरूमा विगतको इतिहासलाई हेर्ने हो भने त्यस्ता घटनाहरू साँच्चै धेरै थिए परमेश्वरले यसवालीहरूलाई यो सहर सातचोटि घुम्नु भन्नुहुँदा तिनीहरूले यसरी सोचे के सहर घुम्दैमा त्यसलाई जित्न सकिन्छ होला तर त्यसपछि के भयो त परमेश्वरले त्यसको परिणाम देखाइदिनु भयो नि अनि गिदोनका बत्तीस हजारजना योद्धाहरूबाट घटाएर तिन सयजना मात्र बाँकी रहँदा उक्त समयमा मानिसहरूले परमेश्वरको इच्छालाई बुझेनन् यिनै यसरी घटाउनु परेको होला तिनीहरूको दृष्टिकोणमा सङ्ख्या वृद्धि गरेको भए पनि अपुग्ने हुने थियो तर परमेश्वरले सङ्ख्या घटाउनु भन्नुभयो यो क्षणमा उनीहरूलाई कारण थाहा थिएन यद्यपि त्यसपछि परमेश्वरले थोरै सङ्ख्यामा रहेका इस्रायली सेनाहरूलाई ठुलो विजय दिलाउनुभयो परमेश्वरले एक लाख पैतिस हजारजना शत्रुहरूलाई एकै पटकमा पराजित गर्नुभयो यस्तो इतिहासले तिमी अहिले जान्दैनौ तर पछि बुझ्नेछौ भन्ने कुरा बोध गराउँछ त्यसो भए विश्वासको बाटोमा हिँड्ने क्रममा प्रत्येक प्रक्रियामा हामीले अवरोध पीडा र तर्किन मनलाग्ने अन्य थुप्रै अवस्थाहरूको सामना गर्नुपर्ने हुन्छ यद्यपि ती कुराहरूबाट तर्केर समस्याको समाधान गर्न सकिँदैन यो चाहिँ हामीले पार गर्नुपर्ने प्रक्रिया हो परमेश्वरले ती अवस्थाहरू दिनुहुँदा अन्त्यमा हामीलाई आशिष दिने परमेश्वरको इच्छा त्यसमा समाविष्ट छ भन्ने कुरालाई हामीले सधैँ याद गर्नुपर्छ युहान अध्या तेह्रको पद सातमा हेर्ने हो भने यसुले तिनलाई जवाफ दिनुभयो म के गर्दैछु तिमी अहिले जान्दैनौ तर पछि बुझ्नेछौँ गोडा धुने धर्मविधिको समयमा गोडा गोडाधुन लाग्नुभएको थियो त्यस बेला पत्रुषले यसो भने दासहरूले गर्ने कार्य कसरी गुरुज्यूले हाम्रो निम्ति गर्न सक्नुहुन्छ र पत्रुषले इन्कार गर्दा यीशुज्यूले भन्नुभयो मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन तब उहाँले भन्नुभयो म के गर्दैछु तिमी अहिले जान्दैनौ तर पछि बुझ्नेछौ तिमीले यो बुझ्ने दिन अवश्य आउनेछ वर्तमान युगमा तिमीले स्वर्ग पिता र स्वर्ग माताबाट विभिन्न किसिमका मार्गदर्शनहरू पाइरहेका छौँ उहाँहरूद्वारा डोर्याइँदा मलाई त यसो गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ भनेर सोच्न पुगिने अवस्थाहरू धेरै हुन्छन् हामीले अहिले परमेश्वरले भन्नुभएको कुरा बुझ्न नसके तापनि परमेश्वरले त्यसो गर किन भन्नुभयो भन्ने कुरा पछि गएर सबै बुझ्नेछौँ तसर्थ महसुस गरेका मानिसहरू थुमा जता जता जानुहुन्छ उहाँलाई पछ्याउँदै आज्ञाकारी भएर उहाँको पछि पछि लाग्छन्